नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी च्यानलमा मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरु समक्ष मानिसको शरीरमा देखिने तिलकोठीको शुभाशुभ फल के रहेको हुन्छ र तिलकोठी के हो भन्ने विषयमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। यसरी जब हाम्रो शरीरमा मेलानिन भन्ने तत्त्व जम्मा हुन्छ, त्यसपछाडि शरीरको जुन छालामा कालो, खैरो अथवा छाला जस्तै रङका विभिन्न किसिमका दाग चिन्हहरू देखा पर्छन्, जसलाई हामीले कोठी अथवा तिलकोठी भनेर चिन्ने गरिन्छ। यसरी चिकित्सकीय भाषामा हेर्ने हो भने कोठीहरूलाई मेलानिनको तत्त्व मानिन्छ, जसमा पिगमेन्टको मात्रा थुप्रिएको हुन्छ। यसकै कारणले गर्दा छालाको रङ कालो, खैरो हुन पुग्छ। सामान्यतया मानिसको शरीरमा 20 देखि 30 वर्षभित्रमा शरीरमा विभिन्न किसिमका दागहरू अथवा चिन्हहरू देखा पर्छन्। यसरी विभिन्न अङ्गमा छालामा दाग अथवा चिन्हहरू देखा पर्नु हामीले कोठीको संज्ञा दिएको छ। कोठी देख्ने बित्तिकै कोही अत्यन्तै चिल्ला आकर्षक देखिन्छन्, कोही फुर्सा भएका हुन्छन्, कोही कोठी मसिना आकारका साना तोरीका दाना जस्ता, कुदाका दाना जस्ता हुन्छन्, कोही माछाका दाना जत्रा हुन्छन्, कोही मकैका दाना जस्ता पुत्त परेर टाँसिएका अथवा देख्दा केही मात्रामा भद्दा देखिन्छन्। कोही कोठीमा रौँ पलाएको हुन्छ, कोही कोठीमा पलाउँदैन, कोही कोठी निश्चित मात्रा पलाइसकेपछि शरीरमा त्यही मात्रामा रहिरहेको हुन्छ र कोही लामो समयसम्म रहिरहन्छन्। र हामीले सामान्यतया गाउँघरमा अनि गुनासो सुन्ने गरिन्छ, कोही व्यक्तिलाई कोठी आए पछाडि अत्यन्तै राम्रो भयो रे, कोहीलाई नराम्रो भयो रे भनेर। यसरी ज्योतिषीय शास्त्रमा हेर्ने हो भने जब मानिसको शरीरमा कोठी आउँछ, त्यस पछाडि यदि शुभ लक्षणका कोठीहरू आएका रहेछन् भने धनको वृद्धि हुँदै जाने, घरमा लक्ष्मीको वास हुने, विद्याको वृद्धि हुँदै जाने, जिब्रोमा सरस्वतीको वास रहने, सबै किसिमका सफलताहरू प्राप्त हुँदै जाने, मान सम्मान इज्जत प्रतिष्ठाले भरिपूर्ण हुने हुन्छ। अनि कोही त्यस्ता अशुभ लक्षण लिइरहेका कोठीहरू हुन्छन्, जुन कोठीहरू मानिसको शरीरमा आइसके पछाडि विभिन्न किसिमका रोग व्याधिहरू भित्रिने, असफलता जीवनमा भोग्नुपर्ने, चारैतिरबाट दुःख पीर चिन्ताहरू सहनुपर्ने र सबै क्षेत्रमा अपशकुनहरू देखा पर्ने हुन्छ। यसरी शुभ अशुभ दुवै किसिमका तिलकोठीहरू देखा पर्छन् सामान्यतया ज्योतिषीय भाषामा हेर्ने हो भने। यता चिकित्सकीय भाषामा हेर्दै जाने हो भने जब मानिसको शरीरमा तिलकोठी आउँछ, उनीहरू कुनै शरीरमा तत्त्वको कमीले गर्दा अथवा कुनै प्रतिक्रिया रासायनिक प्रतिक्रिया भइसकेपछि उत्पन्न भएका हुन्छन् भने कुनै त्यस्ता तिलकोठीहरू हुन्छन् जसले शरीरमा आइसकेपछि त्यसले क्यान्सरका लक्षणहरू लिएर आएका हुन्छन् अथवा क्यान्सरको लक्षण हो भनेर पनि संज्ञा दिएको पाइन्छ चिकित्सकीय शास्त्रले। यसरी विभिन्न शास्त्रले ज्योतिषीय शास्त्र होस् अथवा चिकित्सकीय शास्त्र होस् फरक फरक ढङ्गले व्याख्या गरे तापनि यदि हाम्रो शरीरमा कुनै पनि अङ्गमा तिलकोठीहरू पलाउँछ भने, तिलकोठी आउँछ भने त्यसका शुभ अशुभ फल दुवै रहेका हुन्छन्। यसरी मानिसको हातको बुढी औँलामा कसैको कोठी आउँछ भने त्यो व्यक्तिले भ्रमणका अवसरहरू प्राप्त गर्छ, धेरै नयाँ नयाँ ठाउँहरूको विचरण गर्नुपर्ने हुन्छ भन्ने मान्यता राखिएको हुन्छ। हातको बुढी औँलामा जसको कोठी छ त्यस्तो व्यक्तिको, जसको हातको चोरी औँलामा अथवा हातको चोरी औँलामा जसको कोठी आएको छ त्यो व्यक्ति अत्यन्तै रिसाहा स्वभावको हुन्छ भन्ने मान्यता राख्छ ज्योतिषीय शास्त्रले। अत्यन्तै रिसाहा हुन्छ तर व्यक्ति धनी हुन्छ, उसलाई धन आर्जनका बाटाहरू भने खुल्दै जान्छन् भन्ने मान्यता लिएको हुन्छ यदि कसैको चोरी औँलामा तिलकोठी आएको छ भने। त्यस्तै हातको कसैको माझी औँलामा तिलकोठी अथवा कोठी पलाएको छ भने त्यस्तो व्यक्ति शान्त स्वभावको हुन्छ र सबै प्रकारका सुख सन्तोषहरू उसले प्राप्त गर्दै जान्छ। थोरै सुखमा पनि ऊ रम्न सक्छ, थोरै सफलताले पनि उसलाई सन्तुष्टि दिलाउँछ। ऊ शान्त स्वभावको, सबै विषयवस्तुलाई गम्भीर तरिकाले निहाल्न सक्ने अत्यन्तै सुखी प्रवृत्तिको हुन्छ। यदि मानिसको हातको साइने औँलामा कोठी आएको छ, तिलकोठी आएको छ भने त्यस्तो व्यक्तिलाई
लक्ष्मीको वास हुने अथवा लक्ष्मीले त्यस्तो व्यक्तिमाथि वास गर्ने अथवा प्रशस्त मात्रामा धन कमाउने, साथै विद्या क्षेत्रका बाटाहरू खुल्दै जाने, पढाइमा उन्नति प्रगति हुने अथवा जागिरको क्षेत्रमा मान सम्मान बढ्दै जान्छ भन्ने मान्यता राखिएको हुन्छ। त्यस्तै गरी कुनै पनि व्यक्तिको हातको कान्छी औँलामा कोठी आउँछ भने त्यस्ता व्यक्तिलाई धन र सन्तानका बाटाहरू खुल्दै जान्छन्, धन प्राप्ति हुन्छ र इच्छित सन्तानहरू प्राप्त हुँदै जान्छन् भनी मान्यता राखिएको हुन्छ। यस्तै कुनै पनि व्यक्तिको हत्केलामा कोठी आउँछ अथवा तिलकोठी पलाएको छ भने त्यस्ता व्यक्तिले निरन्तर रूपमा धन प्राप्ति गर्छन्, धनका बाटाहरू त्यस्तो व्यक्तिलाई सदैव खुला हुन्छन् भन्ने मान्यता राखिन्छ। त्यस्तै गरी व्यक्तिको खुट्टामा कोठी आएको छ भने त्यस्तो व्यक्तिले विदेश भ्रमणका अवसरहरू प्राप्त गर्छन्। जब तिलकोठी खुट्टामा आउँछ अनि विदेश भ्रमणका बाटाहरू खुल्छन्, मौकाहरू आउँछन् र अवसरहरूलाई छुपेर विदेश जान सकिन्छ भन्ने मान्यता ज्योतिष शास्त्र राखेको हुन्छ। त्यस्तै गरी कुनै पनि व्यक्तिको तल्लो ओठमा कोठी आउँछ भने तल्लो ओठमा कोठी आएको हुन्छ भने त्यस्ता व्यक्तिहरू कन्जुस स्वभावका हुन्छन्। आफ्नो धन अथवा आफ्नो बहसमा रहेको सम्पत्ति सजिलै अर्काको बहसमा दिन चाहँदैनन्, सदैव आफ्नो बसमा आफ्नो नियन्त्रणमा सम्पत्तिलाई राख्न चाहन्छन्। त्यस्ता व्यक्ति कन्जुस हुन्छ। यदि कुनै पनि व्यक्तिको माथिल्लो ओठमा तिलकोठी आएको छ भने त्यस्ता व्यक्तिले मनज्ञ मात्रामा धन आर्जन गर्न सक्छन्, इच्छित धन प्राप्त गर्छन्। जुन कामना जति कामना राखेर उनीले परिश्रम गरेका छन् त्यो कामना अनुरूपको उनीहरूले धन कमाउन सक्छन्। यदि उपल्लो ओठमा कसैको तिलकोठी आएको छ भने, कसैको जहाङमा तिलकोठी आएको छ भने त्यस्तो व्यक्तिले सवारी साधनबाट अत्यन्तै सुख प्राप्त गर्छन्। त्यस्ता व्यक्तिलाई सवारी साधनको कारोबार अत्यन्तै खाप्ने गर्छ। यदि कुनै पनि व्यक्तिको नाकको टुप्पामा तिलकोठी आउँछ भने त्यो सबै कुराको शुभ फलदायक हुनेछ भन्ने लक्षण हो। सबै कुराको सफलता र हर क्षेत्रमा उसले शुभ लक्षणहरू प्राप्त गर्नेछ। त्यस्तो व्यक्तिले यदि कुनै पनि व्यक्तिको नाकको टुप्पोमा तिलकोठी आएको छ भने, त्यस्तै गरी कुनै पनि व्यक्तिको नाकको सिरानमा तिलकोठी आएको छ भने त्यस्ता व्यक्तिलाई बोलीचालीको क्षेत्र अत्यन्तै खाप्छ अथवा बोलीचालीमा अत्यन्तै सिपालु हुन्छन्। जस्ता कुरालाई पनि ट्याक्कै कुरा गरेर मिलाइदिन सक्छन्, जस्ता घटनाहरू पनि उनीहरूले मिलाउन सक्ने क्षमता उनीमा हुन्छ। त्यस्ता व्यक्तिको बोली बिग्छ, मुखै मुखले बेचेर खान सक्छन्, मुखै मुखले आम्दानीका स्रोतहरू जुटाउन सक्छन् र मुखै मुखले बेच्दा बेच्दै अथवा मुखै मुख चलाउँदा लगाउँदै उनीहरू अत्यन्तै सिपालु र अत्यन्तै दक्ष कहिन्छन्। त्यस्ता व्यक्तिहरू जसले नाकको सिरानमा कोठी आएको छ। यदि कुनै पनि व्यक्तिको चिउँडोमा आउँछ अथवा चिउँडोमै तिलकोठी छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै गुणी र अत्यन्तै विद्वान ठहरिन्छन्। साराका सारा उनले शास्त्रहरू अध्ययन गर्न सक्छन्, सबै विषयमा दक्षता हासिल गर्न सक्छन्। र यदि कुनै पनि व्यक्तिको आँखामै तिलकोठी आउँछ भने त्यस्ता व्यक्तिहरू साह्रै उच्च पदस्थ हुन्छन् र अथवा उच्च पद उनीहरूले प्राप्त गर्छन्, मान सम्मान त्यत्तिकै प्राप्त गर्छन् भने उनीहरू नेतासम्म हुने अथवा प्रधानमन्त्री राष्ट्रपतिसम्म हुने, कुनै देशमा राजाको चलन छ भने अथवा त्यस्तोमा राजसिक गुणले अथवा राजाका गुणले सम्पन्न भएको व्यक्ति हुनेछ त्यो व्यक्ति भन्ने मान्यता राखिन्छ। यसरी आँखामा तिलकोठी आउने व्यक्ति सामान्य व्यक्ति भन्दैन, ऊ असाधारण क्षमताको व्यक्ति कहिन्छ। यसरी कुनै पनि व्यक्तिको निधारमा आउँछ भने अथवा निधारमै तिलकोठी पलाउँछ भने त्यस्ता व्यक्तिहरूको धन सम्पत्ति प्रशस्त मात्रामा हुन्छ, तर साह्रै घमण्डी पनि हुन्छन्। त्यस्ता व्यक्तिहरू जसले आफ्नो घमण्डलाई कहिल्यै तोड्न सक्दैनन्, सदैव आफ्नो घमण्डको उनीहरूकोसँग हट हुन्छ। त्यस्ता व्यक्तिहरू जसको निधारमा रहेको हुन्छ, निधारमा तिलकोठी रहेको हुन्छ, तिनीहरू धनले पनि पूर्ण हुन्छन् भने त्यस्तै घमण्ड पनि रहेको हुन्छ। त्यस्तै यदि कुनै पनि व्यक्तिको टाउकोमा तिलकोठी आएको छ भने त्यस्ता व्यक्तिले आफ्नो मान सम्मान इज्जत
सबै क्षेत्रबाट प्राप्त गर्छन्। अत्यन्तै इज्जतदार र अत्यन्तै सम्माननीय व्यक्ति बन्छन् त्यस्ता व्यक्तिहरू। यदि कसैको कुनै पनि व्यक्तिको छातीमा तेलकोठी आएको छ भने व्यापार व्यवसायबाट प्रशस्त मात्रामा लाभ प्राप्त गर्ने, इच्छित सन्तान प्राप्ति गर्ने र सन्तानबाट ठुलो सुख प्राप्त गर्छन् त्यस्ता व्यक्तिले जसको छातीमा तेलकोठी आएको छ। व्यापार व्यवसायबाट नै त्यस्तै उन्नति प्रगति हुन्छ तिनीहरूको। व्यापार व्यवसायको क्षेत्रबाट अत्यन्तै लाभ हुन्छ भने इच्छित सन्तान त्यस्ता व्यक्तिले छिटै प्राप्त गर्न सक्छन् र सन्तानको सुख शैल पनि उनीहरूले प्राप्त गर्न सक्छन् यदि कुनै पनि व्यक्तिको छातीमा तेलकोठी आएको छ भनेर हेर्नुहोस्। र त्यस्तै गरी कुनै पनि व्यक्तिको कानमा तेलकोठी परेको छ भने त्यस्ता व्यक्तिले प्रशस्त मात्रामा गहनाहरूको प्रयोग गर्न पाउँछन्। सुन चाँदी जुन हिरा मोती भनेर चिनिन्छ त्यसको प्रयोग गर्न उनीहरूले अत्यन्तै पाउँछन्, अथवा सुन चाँदी हिरा मोतीको प्रयोग तिनीहरूलाई अत्यन्तै फलदायी हुन्छ। उनीहरूले त्यस्ता वस्तुको बढी मात्रामा सेवा लिन पाउँछन् अथवा बढी मात्रामा प्रयोग गर्न पाउँछन् र त्यसको व्यापार व्यवसाय गर्छन् भने पनि उनीहरूको उन्नति प्रगति हुन्छ। यदि कुनै पनि व्यक्तिको गालामा तेलकोठी आएको छ भने त्यस्ता व्यक्तिहरू साह्रै शोभ्यमान, अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक र त्यस्तै अत्यन्तै सौभाग्यवती पनि रहेका हुन्छन्। जुन स्त्रीको अब त गालामा कोठी छ भने त्यस्ता स्त्रीहरू साह्रै सौभाग्यवती कहिन्छन् र यदि पुरुषको गालामा कुनै पनि कोठी छ भने त्यस्तो पुरुष शोभ्यमान कहिन्छ। यसै कुनै पनि व्यक्तिको गर्दनमा जुन गर्दनको भाग छ यो गर्दनको भागमा तेलकोठी आएको छ भने त्यस्तो व्यक्तिले सम्पूर्ण पारिवारिक सुख प्राप्त गर्छ। परिवारजनमा उसले सुख सन्तोष आनन्द मात्रै देख्न सक्छ। सबै कुराको उसलाई भरिपूर्ण हुँदै जान्छ र कुनै पनि स्त्रीको जुन हातमा आएको छ अथवा हातमा तेलकोठी छ भने त्यस्ता स्त्रीहरू अत्यन्तै पतिव्रता कहिन्छन्। तर कुनै पनि व्यक्तिको मुखमै तेलकोठी आउँछ भने त्यो भने अलिकति खराब लक्षण हो। त्यस्ता व्यक्तिहरू रोगी हुन्छन् भन्ने मान्यता ज्योतिष शास्त्रले दिएको हुन्छ। कुनै पनि व्यक्तिको मुखमा तेलकोठी आउँछ भने यसरी हाम्रो शरीरमा विभिन्न अङ्गमा तेलकोठी आयो भने यसरी फरक फरक शुभ अशुभ फलहरू दिएका हुँदो रहेछन् र यसरी तेलकोठी आउने क्रममा कुनै स्त्रीको देब्रे अङ्गमा अथवा देब्रेतर्फ तेलकोठी आउँछ र पुरुषको दाहिनेतर्फ तेलकोठीहरू पलाउँछन् शरीरका अङ्गका दाहिनेतर्फ भने ती तेलकोठीहरू अत्यन्तै शुभ मानिन्छन्। स्त्रीको देब्रेतर्फ आएका तेलकोठीहरू सबै शुभ हुन्, पुरुषको दाहिनेतर्फ आएका तेलकोठीहरू सबै शुभ हुन्। र यदि स्त्रीको देब्रेतर्फ नआएर दाहिनेतर्फ बढी तेलकोठीहरू देखिन्छन् भने तिनलाई अशुभ मानिन्छ र पुरुषको दाहिनेतर्फ नआएर देब्रेतर्फका अङ्गहरूमा बढी तेलकोठी देखिन्छ भने त्यो पनि अशुभ मानिन्छ। अत स्त्रीको देब्रेतर्फ आउनु, पुरुषको दाहिनेतर्फ तेलकोठी आउनु अत्यन्तै शुभ मानिन्छ। हस्त, धन्यवाद।